आउने असोज 3 गतेदेखि सर्वसाधारणले धरहर चढेर काठमाडौँको दृश्य अवलोकन गर्न पाउने भएका छन्। शहरी विकास मन्त्रालयले असोज 3 गते सर्वसाधारणका लागि धरहर प्रवेश खुला गर्न लागेको हो। ऐतिहासिक सम्पदा भए पनि पछिल्लो पटक पुननिर्माण गर्दा धरहरालाई बहुउपयोगी आधुनिक भवनको रूपमा दिएको छ। धरहराको 3 तलासम्म सवारी पार्किङ स्थल छ, जसमध्ये पहिलो 1 तला सर्वसाधारणका लागि पार्किङ गर्न खुला गरिएको छ। पुरानो धरहराले ओगटेको क्षेत्र विस्तार गरी गोसरा हुलाक, टक्सार विभाग, नेपाल बैंक र सुन्दारा रहेको क्षेत्रलाई पनि एकीकृत रूपमा विकास गरिएको छ। शहरी विकास मन्त्रालयको निर्णयसँगै धरहरा निर्माण गरिरहेको ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनले बाँकी काम सक्न तीव्रता दिएको छ। निर्माण कम्पनीका प्रोजेक्ट कर्मचारी श्यामचन्द्र श्रेष्ठका अनुसार सञ्चालनमा ल्याउने मिति तय भएसँगै सोही अनुसार काम भइरहेको छ। धरहरा र आसपासको क्षेत्रमा 32 जडानको काम बाहेक अरू काम लगभग सकिएको निर्माण कम्पनीको दावी छ। हाम्रो चाहिँ अब काम चाहिँ लगभग अब फाइनेन्सियली त्यही 85% सिद्धियो भने फिजिकल्ली चाहिँ हाम्रो 95% सिद्धिसक्यो। हाम्रो अब यो टार्गेट चाहिँ के छ भने 3 बेसमेन्ट पार्किङ अनि हामी उभिरहेको डबल बेसमेन्ट र धरहरा र यो ल्यान्डस्केपिङहरू क्यान्टिन किचन ब्लकहरू चाहिँ हामीले यो अब चिठी त हामीलाई असोज 3 गते चाहिँ संविधान दिवसको दिन चाहिँ यसको चाहिँ सर्वसाधारणलाई ओपनिङ गर्ने चाहिँ यो टाइम दिएको छ हामीलाई चाहिँ यो चाहिँ भवन विभागबाट। अनि यसको हाम्रो अब प्रोजेक्टको अवधि चाहिँ यो असोज 20 गतेसम्म छ। त्यो हामीले यो मिन्ट म्युजियम बाहेक जहाँ चाहिँ तपाईँले उतातिर देख्नु भएको छ मिन्ट म्युजियम बाहेक चाहिँ हामीले यो चाहिँ यो कम्पोनेन्ट चाहिँ खोल्ने तयारीमा छौँ। अघिल्लो पटक निर्माण सम्पन्न नहुँदै उद्घाटन गरेर सरकारबाट बाहिरिएका ओलीले अहिले फेरि प्रधानमन्त्री बनेपछि धरहरा सञ्चालनका लागि ताकेता गर्दै आएकोले पनि निर्माण कम्पनीले कामलाई तीव्र गतिमा अघि बढाएको हो। प्रधानमन्त्री ओलीले गत श्रावण 14 मन्त्री तथा सचिवहरूलाई धरहरा छिटो सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको थियो। त्यसो त निर्माण कम्पनीको थपिएको अवधि पनि आगामी असोज 20 गते सकिँदैछ। जे होस्, भत्किएको झन्डै 10 वर्षपछि भए पनि धरहरा पुनः सर्वसाधारणका लागि खुल्ने निश्चित भएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ काठमाडौँ।